So guys, channel swagat cha. Pahila pahila video haruma dherai maya gardinu bhayo. Tesko lagi pani ekdam dherai dhanyabad. So tapaiharuko lagi aba kina idol boss ni haina, kina video nahalni bhanera maile aaja sano euta bike bhanne tips haru tapaiharu share garne garecha. Kati pai manchhe bike dhuda herne bike haru scratch hune haina. Hamile garage haruma bike dhuda chai hamro bike haru dherai scratch hune system bhairacha. अनि कलर फेड हुँदै जाने किन कलर फेड हुन्छ भनेर आज म तपाईहरुलाई भन्न गइरा छु कसरी कलर फेड हुँदैन कसरी कलर फेड नगरिकन धुने त्यो चाहिँ म टिप्सहरु भन्न गइरा छु तपाईहरुलाई आज सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्दिनु होला सो मसँग अहिले छ दुईटा टालो यो चिक्कीको लागि भन्दा हाम्रो तल इन्जिनको तल तलको जुन त्यो धेरै नै एकदम माटो हुने ठाउँको लागि यो घोट्नु पर्यो हैन यो चाहिँ माथि जुन हाम्रो कलरहरु हुन्छ साइनिङ पार्टहरुमा चाहिँ यो नर्मल फाइबर लुगाले धुँदा खेरि चाहिँ के हुन्छ नि हाम्रो स्क्र्याचहरु चाहिँ कम हुन्छ बाइकमा सो अब चाहिँ हाम्रो सुरुवात भयो बाइक धुनको लागि है यसले धुँदैछौँ बाइक अब हेरौँ लास्टमा कस्तो आउँछ चेन्जेस बाइकमा है पहिला कस्तो थियो लास्टमा कस्तो चेन्ज आउँछ यस्तो पहिला अब चाहिँ मैले साबुन लाउने काम सिधैसिया छु हैन साबुन लाउने चाहिँ कसरी भन्दा अब यो कलर वाला साइनिङ पार्टहरुमा चाहिँ मैले साबुन लगाए अब यसमा चाहिँ के हुन्छ नि यो कलर वाला पार्टहरुमा चाहिँ सकेसम्म यो साबुन सर्फ चाहिँ सुक्न दिनु हुँदैन के सुक्नु भन्दा अगाडि नै पखाली हाल्ने अनि बरु तललाई तल तल जहाँ धेरै फोहोर छ त्यहाँ चाहिँ टाइम लिएर बरु पछि पखाल्ने के त्यसलाई यो माथिको चाहिँ अब म पखाल्न गइरहेको छु पहिल्यै पखाल्ने यो एउटा टिप्स चाहिँ एकदमै युजफुल टिप्स हो यो साबुन सर्फ चाहिँ बाइकमा सुक्यो भने एकदम दाग बस्छ है अब चाहिँ हामी यो तलको जति पनि यो तलको यो इन्टरनल यो काचा कुचुक परेको पार्टहरू हुन्छ जुन चाहिँमा चाहिँ एकदम बालहरू धेरै अड्किया हुन्छ त्यो पार्टहरूलाई चाहिँ एकदम राम्ररी धुनेवाला छौँ अब माथि चाहिँ साबुनको दागहरू नराख्न हामीले पखालिसक्यौँ होइन तल तल चाहिँ पछि पखाल्ने हो एकदम राम्रोसँग यो यस्तो यस्तो ठाउँमा आफूलाई याद हुन्छ नि त आफ्नो बाइकमा त कहाँ कहाँ फोहोर छ भनेर त्यसरी याद गरेर धुने यसरी धुँदा चाहिँ के हुन्छ भने बाइकको माथिको कलरहरू चाहिँ साबुन सर्फले खाने चान्स पनि हुँदैन चाँडै पखालिहालिन्छ अनि बाइकको मेन भनेको बाइकको साइन चाहिँ जाँदैन क्या बाइकको साइन चाहिँ जस्तो तस्तै बस्छ एकदम राम्रो हुन्छ बाइकको साइन सो त्यसैको लागि हामी यो गर्दैछौँ
So, अब चाहिँ हामीले बाइक धोएर पखाल्ने काम सबै भइसक्यो तर अब नेक्स्ट पार्ट भनेको के भने सफा रुमाल सुक्खा टालोले सर्लक्क यो जति पनि यस्तो गर्नु हुन्छ जति पनि पानीको दागहरु हुन्छ दागहरुलाई सटसट पुस्ने त्यसले के हुन्छ भने बाइकमा त्यो पानीको थोप्लाको दाग बस्नु चाहिँ पाउँदैन है